नमस्कार सबैजनालाई, मिन्स क्रिएसन च्यानलमा तपाईँलाई स्वागत छ। यस च्यानलबाट तपाईँले पाउन सक्नुहुने भनेको सेयर बजार सम्बन्धी भिडियोहरू, त्यसपछि ट्राभल तथा ट्रेक सम्बन्धी भिडियोहरू, त्यसै गरी चाहिँ प्रविधिसँग चाहिँ रिलेटेड भिडियोहरू चाहिँ पाउन सक्नुहुनेछ। र मैले आशा के लिएको छु भने, मेरो यस च्यानलबाट प्रसारित हुने भिडियोहरूले चाहिँ तपाईँलाई कुनै न कुनै हिसाबले चाहिँ सूचना दिने, मनोरञ्जन दिने कामहरू चाहिँ गरेको छ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि मेरो च्यानलबाट आउने भिडियोहरू चाहिँ तपाईँहरूको लाइभबाट चाहिँ छुट्ने छैन र तपाईँहरूको समक्ष सजिलै पुग्नेछ। र आजको भिडियोमा म तपाईँहरूलाई यस्तै जानकारीमूलक भिडियो चाहिँ देखाउन गइराखेको छु। त्यो के रहेको छ भने, अब आइपिओ एप्लाई गरिसकेपछि कसरी चाहिँ त्यसको रिजल्ट हेर्ने भन्ने कुरा चाहिँ देखाउन गइराखेको छु। हुन त यसभन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ आइपिओ कसरी चाहिँ गर्ने भन्ने बारेमा, तर त्यस पछाडि जुन सिडिएस एन्ड क्लियरिङ लिमिटेडले चाहिँ अब आइपिओ हेर्ने तरिकाहरूको फरक गरेको छ, अर्थात् चाहिँ उनीहरूले नयाँ नियम ल्याएको छ, त्यो नियम के रहेको छ भन्ने कुरा देखाउन गइराखेको छु। ल सुरु गरौँ है त आजको भिडियो। अब तपाईँहरूसँग चाहिँ आइपिओ चेक गर्न लागि तिनवटा विकल्पहरू रहनेछ। पहिलो नम्बर भनेको मेरो सेयर, दोस्रो नम्बर सेल्स म्यानेजर अर्थात् कसले चाहिँ त्यो आइपिओको चाहिँ व्यवस्थापन गरिराखेको छ भन्ने कुरा को चाहिँ कम्पनी, त्यसै गरेर तेस्रो नम्बरमा रहेको छ कुन कम्पनीले चाहिँ आइपिओ चाहिँ जारी गरेको छ। यो तिनवटा कम्पनीहरूको वेबसाइट मार्फत तपाईँहरूले चाहिँ जानकारी लिन सक्नुहुनेछ। र त्यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ हामी मेरो सेयरमा जाउँ। मेरो सेयरमा चाहिँ यसभन्दा अगाडि पनि मैले बनाएको थिएँ कसरी आइपिओ हेर्ने भन्ने, तर त्यो बाहेक अर्को आइडिया भनेको तपाईँहरूले चाहिँ अब मेरो सेयरको अर्को आइपिओ हेर्ने चाहिँ पोर्टलमा चाहिँ जान सकिन्छ। त्यसको लागि चाहिँ म यहाँ देखाउन गइराखेको छु। सर्च बारमा जानुहोस् अथवा चाहिँ एड्रेस बारमा जानुहोस्, त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ हान्नुहोस् के भने आइपिओ रिजल्ट cdsc.com.np। र मैले आजको यो आइपिओ रिजल्टमा मैले तपाईँलाई देखाउन गइराखेको भनेको चाहिँ महिला लघु वित्तको चाहिँ रिजल्ट देखाउन गइराखेको छु। र यस पछाडि तपाईँहरूले चाहिँ यहाँ चाहिँ महिला लघु वित्तमा चाहिँ को लागि चाहिँ मेरो सेयरको चाहिँ वेबसाइट खुलिसकेको छ। अब त्यसमा चाहिँ तपाईँहरूले चाहिँ 16 नम्बरको BOID राख्नुपर्ने हुन्छ। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ के चाहिँ गर्न सक्नुहुन्न भने, तपाईँहरूले चाहिँ कतैबाट कपी गरेर पेस्ट गरेर ल्याएको चाहिँ डिम्याट नम्बर चाहिँ यहाँ पेस्ट गर्न सक्नुहुन्न, त्यसैले तपाईँले म्यानुअल्ली पुट गर्नुपर्ने हुन्छ। म त्यसै गरी म पनि म्यानुअल्ली पुट गर्नेछु। ल यसरी मेरो डिम्याटबाट चाहिँ आइपिओ परेको छैन। यो चाहिँ रह्यो मेरो सेयरबाट चाहिँ कसरी रिजल्ट हेर्ने भन्ने कुरा। त्यसपछि अर्को मेरो सेयरकै अर्को तरिका भनेको, तपाईँले चाहिँ मेरो सेयरको चाहिँ युजर आइडी र लगइन राखेर चाहिँ भित्र इन्टर गरिसके पछाडि माई आस्पामा गएर एप्लिकेसन रिपोर्टमा गएर चाहिँ पऱ्यो या परेन भन्ने कुरा चाहिँ हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले पहिल्यै बनाइसकेको छु भिडियो, त्यसको लिङ्क म तल डिस्क्रिप्सनमा छोड्नेछु, त्यहाँबाट पनि हेर्नु होला। त्यस पछाडि अब यो पहिलो मेथड चाहिँ सकियो है। अब त्यस पछाडि दोस्रो मेथडमा चाहिँ भनेको, अब यो महिला लघु वित्तलाई चाहिँ व्यवस्थापन गर्ने अथवा सेल्स म्यानेजर भनेको नेपाल SBI मर्चेन्ट ब्याङ्क रहेको छ। अब हामी नेपाल SBI मर्चेन्ट ब्याङ्किङको चाहिँ वेबसाइटमा जानेछौँ र त्यहाँ रिजल्ट चाहिँ गर्नेछौँ। त्यस पछाडि गएर चाहिँ अब हामी चाहिँ यहाँ चाहिँ के गर्नेछौँ भन्दाखेरि चाहिँ यहाँ एड्रेस बारमा गएर boid.nsmbl.com.np गरेर चाहिँ हान्नेछौँ। अब यसबाट सिधै नेपाल SBI मर्चेन्ट ब्याङ्किङ लिमिटेडको चाहिँ पोर्टलमा चाहिँ आइसकेका छौँ। यहाँ आइसकेपछि आइपिओ रिजल्ट भनेको छ, अब अलिकति साह्रो, प्लिज इन्टर योर BOID नम्बर भनेको छ। अब यसमा चाहिँ पेस्ट गर्न सकिँदो रहेछ, कपी पेस्ट गर्न सकिँदो रहेछ र चेक भन्नेमा चाहिँ क्लिक गरौँ। गरिसके पछाडि तल रिजल्ट आइसकेको छ, यु ह्याभ नट बिन अलोटेड भनेको छ, मलाई परेको छैन।
र यो रह्यो दोस्रो मेथड त्यसपछि हामी तेस्रो मेथडमा जानेछौँ तेस्रो मेथडको लागि हामी अर्को चाहिँ ट्याब हान्नेछौँ एमएल बिएसएल डट कम डट एनपी गरेर चाहिँ हामी इन्टर गर्नेछौँ महिला लघुवित्त संस्था लिमिटेडको चाहिँ वेबसाइटमा चाहिँ हामी जानेछौँ अब यहाँ गइसके पछाडि तपाईँहरूले चाहिँ हेर्दै जाउँ यसमा चाहिँ कहाँ छ यहाँ जाँदाखेरि चाहिँ लेटेस्ट न्युज र नोटिसमा गएर चाहिँ आइपिओ अलटमेन्ट भनेको चाहिँ यहाँ केही होला गरिसकेपछि यसले चाहिँ सिधै अब यता चाहिँ सेल्स म्यानेजरको चाहिँ तिर गयो यसको मतलब चाहिँ महिला लघुवित्तको चाहिँ आफ्नो वेबसाइटमा राखेको रहन्छ भन्ने बुझ्नु पऱ्यो र यही नै हो तपाईँहरूले चाहिँ अब आइपिओ चेक गर्नको लागि चाहिँ अब तिनवटा मेथडहरू अब त्यसमा चाहिँ मेरो सेयरको दुईवटा भन्यो भने चारवटा मेथडहरूबाट तपाईँले हेर्न सक्नुहुनेछ त्यो भनेको चाहिँ मेरो सेयर सेल्स म्यानेजर र कम्पनी जसले चाहिँ आइपिओ जारी गर्छ त्यहाँबाट हेर्न सक्नुहुनेछ र आजलाई यति नै रह्यो र आउने दिनहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ अझ काम लाग्ने महत्त्वपूर्ण प्रविधि सेयर बजार र ट्राभल ट्रेकको बारेमा म भिडियोहरू बनाउनेछु मेरो च्यानललाई चाहिँ तपाईँहरूले सपोर्ट गर्दै गर्नुहोला माया गर्दै गर्नुहोला र तपाईँहरूको माया र चाहिँ सपोर्टले नै म आजसम्म चाहिँ कन्टिन्यू राखिरहेको छु आशा छ तपाईँहरूले यस्तै माया गर्नुहुनेछ सपोर्ट गर्नुहुनेछ भन्ने विश्वास लिएको छु भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद र तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ अरूलाई काम लाग्न सक्छ अथवा जानकारीमूलक छ भन्ने लागेमा सेयर पनि गरिदिनु होला धन्यवाद